हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको बाणेगाउँको टोड्के वनस्थित रामबहादुर बमजुमको आश्रममा आइपुगेका छौँ। प्रहरीले बमजनको शिविरको पुरै क्षेत्रमा खानतलासी गर्नुको साथै शङ्कास्पद स्थानमा खनेर हेरेको छ, तर शव वा कङ्काल केही भेटिएको छैन। सबै खनेर हेर्दाखेरि सानो हड्डी कुहिए पनि ठुला हड्डी भेटिनुपर्ने हो, तर त्यो भेटिएन। सञ्चलालको हत्या भएको हल्ला चलेपछि बमजनका समर्थकले शव गाडेको ठाउँबाट कङ्काल र हड्डी उत्खनन गरेर अन्यत्र लगेर जलाएको हुन सक्छ भन्ने प्रहरीको अनुमान छ। प्रहरीको यो अनुमान र हामीले स्थलगत रिपोर्टिङ गर्दा पाएको तथ्य मिल्न पुग्यो। प्रहरीले उत्खनन गरेको ठाउँभन्दा 200 मिटर पर आश्रमपट्टी जङ्गलमा केही पोलिएको वा बालिएको ठाउँ भेटियो। आगो बालिएको ठाउँको छेउमा एउटा जर्किन पनि भेटियो। त्यो जर्किन किन र कसरी आयो भन्ने प्रश्न हामीले गर्दा त्यसमा मट्टी तेल ल्याइएको थियो भन्ने कुरा हामीसँगै स्थलगत अवलोकनमा आएका बमजम आश्रमकी एक महिलाले बताइन्। उनले त्यति भन्दा स्थलगत अवलोकनमा हामीसँगै आएका बमजम आश्रमकी अरूले भने मुख बिगारे। ती महिलाले मट्टी तेल ल्याएको कुरा भन्नु हुँदैनथ्यो होला, त्यसैले अरूले कुनै रहस्य खुल्छ कि भन्ने डरले अनुहारको भाव बदलियो। अरूको आशय बुझेपछि ती महिलाले तुरुन्तै आफ्नो वाक्य सच्याउने प्रयास गरिन्। मकैको ढोड जलाउन मट्टी तेल प्रयोग गरिएको हो, अरू केही जलाइएको छैन। उनीहरूले भने जस्तै तर त्यहाँको अवस्था हेर्दा भने मकैको ढोड बालिएको जस्तो देखिन्थ्यो, तर मट्टी तेलको प्रयोग गरिएको भनिएपछि शंका उब्जियो। हिउँदको सुक्खा याममा सुकेको ढोड जलाउनको लागि किन मट्टी तेल प्रयोग भयो? त्यहाँ मकैको ढोडको आवरणमा अरू केही जलाइएको हुन सक्ने अनुमान धेरैले गरेका छन्। प्रहरीले आफूले उत्खनन गर्नुअघि खाल्डोबाट मासु गलिसकेको शवबाट कङ्काल हड्डीहरू निकालिएको हुन सक्ने दावी गरेको छ। त्यही कङ्काल तथा हड्डी जलाउन मट्टी तेल प्रयोग गरियो र थाहा नहोस् भनेर मकैको ढोडपछि जलाइयो, यो आशंका गर्न सकिन्छ। किनकि आश्रमकै ती महिलाले त्यहाँ जलेका काठका मुढाहरू र मट्टी तेलका जर्किन लुकाइन् र ढोड मात्र जलेको जिकिर गरिन्। ढोड पोलेको यो कहाँ फालौँ भएर ढोड पोलेको, हामीले नै पोलेको। मकै रोपिसकेपछि मकै भित्राइसकेपछि धान रोप्नुलाई यो पन्झाको यहाँ पन्झा र हामी आगो लगाइदिएको। यदि त्यहाँ कङ्काल वा हड्डी जलाइएको थिएन भने ती महिलाले त्यहाँ रहेका ठुला बलेका काठका दाउरा र मट्टी तेलको जर्किन किन हटाइन्? उत्खनन स्थलमै समेत स्थलगत अध्ययन गर्दा आश्रमका सञ्चालकहरू निकै डराएका देखिन्थे। हताश देखेका उनीहरूको अनुहारको भावमा मनमा कुनै चयन थिएन। कहिले यता गएर कहिले उता गएर टेलिफोनमा कसैलाई त्यहाँ भएका गतिविधिबारे जानकारी गराउँथे। प्रहरीले उत्खनन गरेको ठाउँमै उनीहरूसँग हामीले कुराकानी गर्दा केही झुट लुकाउने प्रयत्न गरेको स्पष्ट देखियो। अहिलेसम्म उत्खननै नभएको ठाउँभित्रबाट प्लास्टिक निकाल्नु भनेको यो त पूर्ण षड्यन्त्रतिर हो भन्ने कुरो त यो रकहरूले पनि हेर्नुहोस्। यस्तो चट्टानभित्र कहाँबाट त्यसले हाल्यो? यो चट्टान चाहिँ मलाई त्यहाँदेखि हेर्नुपर्छ। यो चट्टान हेर्नु, यो चट्टान पुरै यो पृथ्वीको त्यसले यो पृथ्वी चाहिँ मतलब भने यहाँ उयो भएदेखि यहाँ उत्खनन गरेका छैन। यसरी उनले प्रहरीले उत्खनन गर्नुअघि त्यो जमिन खनिँदै नखनिएको दावी गरेका थिए, तर 6 फिट मुनि केही काठका टुक्रा र चिलाउनेका कुहिएको गेडा भेटियो। यसबाट प्रश्न हुन्छ, यो क्षेत्र पहिले नै खनिएको थियो वा केही गाडिएको थियो? त्यसैले यी चिलाउनेका गेडा लगायतका काठका टुक्राहरू कुहिएका भेटिए, यो निकै पहिला गाडिएको थियो। बमजम आश्रमका व्यक्तिहरूले यसरी झुट लुकाउन खोजे पनि यसरी पटक पटक घटनाका प्रमाण फेला परेको छ। उनीहरूले भनेको र त्यहाँ देखेको एक दुईवटा विषय फरक पर्नु समयको मात्रै मान्न सकिएला, तर धेरै विषयहरू उनीहरूले दावी गरेभन्दा फरक देखिएकोले बमजम आश्रममा मान्छे बेपत्ता गरिएको आशंकालाई थप सुविधा दिएको छ।